पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा पछिल्लो समयमा आम जनता र राजनैतिक वृत्तमा बहसको विषय बनेको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आज हामी विशेष चर्चा गर्दैछौँ। नेपालमा एमसीसीको विषयलाई लिएर समर्थन, विरोध र संशोधन लगायतका विभिन्न धारहरू आइरहेको अहिलेको सन्दर्भमा आम जनताले यसको वास्तविकता बुझ्नु अत्यावश्यक छ। यसै सन्दर्भमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र जाखो। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँले कार्यक्रममा स्वागत छ सर। धन्यवाद यहाँलाई। विशेष गरी आजको बसाइमा हामीले पछिल्लो राजनैतिक वृत्तमा चर्चामा रहेको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाललाई गर्न खोजिरहेको सहयोगको विषयमा विशेष चर्चा गर्दैछौँ। आम श्रोता तथा जनताहरूलाई पहिला जानकारी गराइदिउँ न, यो एमसीसी के हो र यसको सिलसिला नेपालमा कहिलेबाट सुरु भएको? एमसीसी भनेको अमेरिकी सरकारबाट गठन भएको एउटा गैर सरकारी निकायको रूपमा भनिन्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसलाई नेपालीमा सहस्राब्दी चुनौती नियोग पनि भनिन्छ। अमेरिकाले विश्वभरका गरिब अल्पविकसित जनताहरूको निम्ति विकास गर्नका लागि पूर्वाधार विकास गर्ने हिसाबबाट विभिन्न देशहरूमा अनुदान दिँदै आएको छ। विशेष गरी सन् 2001 पछाडि गरिब देशहरूको निम्ति त्यहाँको पूर्वाधार विकास गर्न भनेर एमसीसी स्थापना गरिएको हामीले इतिहास पढेका छौँ। नेपालको सन्दर्भमा पनि नेपाल गरिब देश, आर्थिक रूपमा निकै विपन्न भएको भनेर नेपाली जनताहरूको समृद्धिका निम्ति भनेर नेपालको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा, प्राकृतिक स्रोतको रूपमा रहेको जलविद्युत उत्पादन क्षमता र उत्पादित बिजुलीलाई ट्रान्समिसन लाइन मार्फत, विद्युत प्रसारण लाइन मार्फत विदेशी बजारमा बिक्री गर्ने एउटा उद्देश्य र दोस्रो नेपालको सडक सञ्जाललाई विस्तार गर्ने, सडक सञ्जाल स्तरोन्नति गर्ने, यो दुईटा उद्देश्यले नेपाललाई सहयोग गर्नका निम्ति एमसीसी अगाडि बढेको देखिन्छ। र यो सन्दर्भमा नेपाललाई अहिले पछिल्लो क्रममा सम्झौतामा उल्लेखित हिसाबबाट करिब 50 करोड अमेरिकी डलर एमसीसी मार्फत अमेरिकाले नेपाललाई अनुदान दिने र त्यसपछि त्यो भनेको करिब नेपालीमा 55 अर्ब रुपैयाँ जति हुन्छ। अनि त्यसपछि 13 अर्ब रुपैयाँ जति नेपालले राख्नुपर्ने। यसरी त्यो नेपालले पनि आफ्नो लगानी सर्टेन पर्सेन्टेज राख्ने, अमेरिकाको अधिकांश लगानी राख्ने र दुईटा चिजको निम्ति प्रयोग गर्ने। एउटा विद्युत विस्तारको निम्ति, विद्युत व्यापारको निम्ति सहयोग पुर्याउनको निम्ति विद्युत प्रसारण लाइन विस्तार गर्ने, दोस्रो सडक सञ्जाल लाइन विस्तार गर्ने। यो हिसाबबाट नेपाललाई अनुदान दिन खोजिएको सम्झौता हो एमसीसी। जस्तै तपाईँले भन्नुभयो यो एकदम अत्यन्त पाटो, यसको सहयोग गर्ने पाटो त एकदम राम्रो छ र नेपाललाई पनि विगत लामो समयदेखि अमेरिकाले अन्य विभिन्न नाममा युएसएआइडी या अन्य विभिन्न नाममा सहयोग त आइरहेकै कुरा भयो। र एमसीसीको नाममा सन् 2012देखि नै यो सम्झौता भएको हो भन्ने कुरा अहिले पछिल्लो क्रममा आम सञ्चारमा आएको पनि छ र छापा माध्यममा पनि आइसकेको अवस्था छ। र 12देखि सुरु भएको यो सम्झौता र अहिले केही हदसम्म काम पनि भइरहेको भन्ने कुरा पनि हामीले सुनेका छौँ, देखेका छौँ। यो हिसाबले तत्कालीन समयमा एमसीसीको बारे चर्चा किन भएन र अहिले आएर हामीले विरोधका कुराहरू गरिरहेका छन्, खारेजीको माग पनि गरिरहेका छौँ, किन अहिले कुरा उठ्यो? यसमा अब विभिन्न विकसित देशहरूले नेपाल जस्तो गरिब अल्पविकसित देशहरूलाई सहयोग गर्ने यो क्रम अहिले मात्र होइन, इतिहासमा धेरै लामो समयदेखि चल्दै आएको पनि हो। अरू देशले गर्ने सहयोग र अमेरिका, संयुक्त राज्य अमेरिकाले अहिले एमसीसी मार्फत गर्ने सहयोगमा सारमा केही फरक छ, भिन्नताहरू छन्, त्यो हामीले बुझ्नुपर्छ। एमसीसी विशुद्ध नेपालको विकासको निम्ति सहयोग भनेर बाहिर देखाइए तापनि
त्यसमा नेपालसँग सम्बन्धित सम्झौतामा शर्तहरू देख्दाखेरि त्यो शर्त हाम्रो देशको सार्वभौम सत्तामा आँच पुग्ने खालका, हामी नेपालीहरू सार्वभौम नेपाली जनता भनेर भन्नलाई अप्ठ्यारो पर्ने खालको र नेपाललाई विशेष गरी अमेरिकाको नौपनिवेश बनाउने खालको र भारतीय विस्तारवाद अन्तर्गत राख्ने एउटा भारतको एउटा प्रान्तको रूपमा, प्रदेशको रूपमा राख्न खोजिएको जस्तो मुद्दाहरू धेरै छन्। त्यसकारणले देशको सार्वभौम सत्तासँग प्रत्यक्ष रूपमा जोडिएको नेपाली जनताले 62-63 आन्दोलनमा जुन हजारौंको भनौँ योगदान बलिदानबाट प्राप्त गरेको संविधान समेत कुल्चिने ढङ्गबाट संविधानभन्दा माथि रहने ढङ्गको यो एमसीसी सम्झौताका बुँदाहरू रहेको कारणले गर्दा अहिले पछिल्लो चरणमा यसको विषयमा व्यापक विरोध भइरहेको हो। जहाँसम्म सम्झौताको विषय छ, सुरुवातमा नेपालमा एमसीसीले सम्झौताको आधार तयार गरेको सन् 2011मा त्यति बेलाको प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँले एक खालको सैद्धान्तिक आधार तयार गर्नुभयो। अनि त्यही आधारमा टेकेर 2012मा काठमाडौँको छाउनी स्थित सैनिक ब्यारेकमा एउटा क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर त्यति बेला स्थापना गरिएको थियो र सहयोग त्यहाँबाट सुरु भयो। र औपचारिक रूपमा एमसीसी सम्झौता भने अस्तिको 2074 भदौ 29 गते अहिलेकै प्रधानमन्त्री, त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्कालीन परराष्ट्र मन्त्री ज्ञानेन्द्र बहादुर कार्की न्युयोर्क भ्रमणको क्रममा अमेरिकी समकक्षी त्यहाँको विदेश मन्त्रीसँग द्विपक्षीय सम्झौता औपचारिक रूपमा भने 2074 साल भदौ 29 गते गरिएको थियो। र अहिले यो सम्झौता उति बेला मन्त्री स्तरबाट दुई देशबीच मन्त्री स्तरमा भएको सम्झौतालाई अहिले कार्यान्वयनका निम्ति भनेर नेपालको संसद, सार्वभौम संसदबाट अनुमोदन गराउन खोजिएको छ। अनुमोदन गराउने क्रममा जनता संसदमा जब एमसीसी को कुरा अगाडि बढ्यो, सांसदहरूले त्यसको विषयमा अध्ययन गर्नुभयो, पत्रकारहरूले जानकारी पाउनुभयो, आम बुद्धिजीवी जनताले यो बारेमा जानकारी पाएपछि मात्रै यसका बुदाको विषयमा प्रत्येक बुदा केलाउँदै गर्दाखेरि कहाँ देश हित विपरीत छ, जनविरोधी छ भन्ने कुरा थाहा भए र त्यसपछि विरोधका कुराहरू आएको हो। जस्तै तपाईँले भनिसक्नुभयो अघि नै लगभग 55 अर्ब र अमेरिकाले 55 अर्ब र नेपालको आफ्नै 13 अर्ब लगभग यो पैसाले नेपालको विद्युत प्रसारण लाइन र सडक विस्तारको लागि प्रयोग गर्ने भन्ने एमसीसीको रणनीति अनुसार नेपालमा आएको छ र भनिन्छ अहिलेसम्मकै ठुलो सहयोग हो यो विदेशी सहयोग। त्यसमा नेपालले किन अन्कनाइरहेको छ, यो एकदमै राम्रो छ र यसलाई विरोध गर्नु पनि कुनै जरुरी छैन भन्ने कुरा गरिरहँदाखेरि आम जनताहरू अलिकति यो खारेज गर्नुपर्छ, यो राम्रो होइन भन्ने, तर नेताहरू चाहिँ भित्रभित्र यसलाई चाहिँ अब कार्यान्वयनमा लाने तयारी पनि देखिन्छ नि। यसको दुईटा पाटो म तपाईँलाई क्लियर गर्न चाहन्छु। पहिलो, सम्झौताका बुँदाहरूमा कहाँ नेपाली जनताको मन अथवा एक हिसाबबाट देशभक्ति भावनामा आँच पुग्छ, सार्वभौमतामा आँच पुग्छ भन्ने बुँदाहरू एउटा क्लियर गर्न चाहन्छु सुरुमा। अर्को पक्ष पनि म भन्छु। जस्तो एमसीसी सम्झौताका बुँदाहरू तपाईँ हामीले सबैले अहिले प्रश्न पढ्न पाउँछौँ। हाम्रा सांसदहरूलाई हाम्रो संसदमा नेपाल सरकार अर्थ मन्त्रालयबाट नेपाली भाषामा पनि अङ्ग्रेजी भाषामा पनि प्रकाशित गरिएको छ। त्यो अध्ययन गर्दाखेरि केही बुँदाहरू देशको सार्वभौम सत्तासँग जोडिन्छ, गम्भीर विषयवस्तुहरू छन्। जस्तो पहिलोमा एमसीसी सम्झौता गर्ने क्रममा कुनै योजना हामीले छनौट गर्दाखेरि भारतसँग समर्थन लिनुपर्ने, भारतको अनुमति बेगर अगाडि बढ्न नसकिने। त्यस्तै गरी गोरखपुर प्रसारण लाइनसम्म नेपालको विद्युतको प्रसारण लाइन जोड्नुपर्ने अनिवार्य शर्त राखिएको छ। जबकि अहिले नेपालमा विद्युतको सम्भाव्यता धेरै भएर पनि अहिले नेपाली जनताको लागि पुग्दो बिजुली उत्पादन भइरहेको अवस्था छैन। अहिले पनि लोड सेडिङ अघोषित रूपमा पनि भइरहेको छ। अहिले नै हामीले करिब 700 चान्चुन मेगावाट इन्डियाबाट हामीले बिजुली खरिद गरेका छौँ। भनेपछि हामीलाई नै अहिले बिजुली पुग्दैन
हाम्रो देशमा औद्योगिकरण गर्नका निम्ति उद्योग धन्दाहरू सञ्चालनका निम्ति अझै हाम्रो उत्पादन जलविद्युत उत्पादनले पुग्दैन। हामी नेपाली जनताहरू अझै पनि विद्युतीय हिटर बाल्न गाह्रो मान्छौँ। हामी अहिले पनि एलपिजी ग्यास चलाउँछौँ, अत्यन्त महँगो, विदेशबाट आयात गर्छौँ। विद्युतीय सवारी साधन हामीले चलाउन पाइरहेका छैनौँ। किन? विद्युतको माग अनुसारको आपूर्ति गर्न सकेको छैन, हाम्रो देशमा उत्पादन भएको छैन, विदेशबाट भारतबाट हामीले आयात गरिरहेका छौँ महँगोमा। भनेपछि नेपाली समाजकै निम्ति अहिलेकै अवस्थामा पनि हामीलाई बिजुली पुग्दैन। हाम्रो देशको विकास गर्नका निम्ति, आत्मनिर्भर अर्थतन्त्र बनाउनका निम्ति अझै धेरै विद्युतको आवश्यकता छ भनेपछि हामीले अहिले उत्पादन भइरहेको बिजुली बाहिर बेच्नुपर्छ, बेच्नकै निम्ति एमसिसी गर्नुपर्छ भन्ने कुरा त कम्तीमा अहिलेको लागि होइन। दोस्रो, त्यो योजना हामीले हाम्रो देशको सार्वभौम भूमिभित्र जुनसुकै योजना सञ्चालन गरे पनि भारतसँग किन अनुमति लिनु पर्यो? के हामी सार्वभौम देश होइनौँ? हाम्रो सार्वभौम सत्तामाथि भारतबाट अंकुश लाग्ने खालको जुन प्रावधान छ यो देशघाती छ। पहिलो हामीले यो भन्यौँ। दोस्रो, यो योजना अन्तर्गत अगाडि बढ्दाखेरि कुनै खालको विवाद आयो, हानि नोक्सानी नेपाललाई भयो अथवा नेपाली जनतालाई भौतिक रूपमा केही क्षति भयो, मृत्यु नै भयो भने पनि त्यसको क्षतिपूर्ति नेपाली जनताले माग्न पाउँदैन। कानुन अमेरिकाको कानुन लागू हुने, आयोजना नेपालको भूमिमा चल्ने, प्रत्यक्ष रूपमा प्रभाव पर्ने नेपाली जनतालाई त्यो विषयमा बोल्नका निम्ति नेपाली कानुनले नदिने, नेपाली अदालतले नदिने, विदेश जानुपर्ने, यो के हो? हाम्रो देश के अमेरिकाको उपनिवेश हो? अहिलेसम्म इतिहासमा हामीले पढ्दै आएको नेपाल अहिलेसम्म कुनै पनि देश सामु झुकेको छैन। गर्व गरेर शिर ठाडो पारेर यो इतिहास पढिरहेको बेलामा यो सम्झौताकै कारणले गर्दा भारतसम्म झुक्ने, अमेरिकी साम्राज्यवाद सामु झुक्ने यो जुन खालको बुधा छ यो हाम्रो लागि स्वीकार्य छैन। हामीले यसो पनि भन्यौँ। र यस सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरो, यसमा जुन भूमि, नेपाली भूमि, विद्युत ट्रान्समिसन लाइन, प्रसारण लाइन विस्तार गर्दाखेरि अधिग्रहण गर्ने नेपाली भूमि, सडक सञ्जाल विस्तार गर्दाखेरि प्रयोग हुने नेपाली भूमि, त्यो नेपाली भूमिको विषयमा निर्णय गर्ने अधिकार नेपाललाई नहुने भन्ने कुरा जो लेखिएको छ यो कुनै पनि हालतमा देशको सार्वभौम सत्तामाथि गम्भीर रूपमा आँच पुग्ने यो सम्झौता देखियो। त्यस कारणले गर्दाखेरि यसको विरोध गऱ्यौँ। एउटा पाटो हामीले यसरी विश्लेषण गरौँ। दोस्रो पाटो, यस्तो देशघाती बुदाहरू छन् भन्ने कुराहरू यसमा लेखिएको तपाईँ हामीले बुझ्न सक्छौँ, जान्न सक्छौँ। यति हुँदाहुँदै पनि नेपालका शासक दलका नेताहरू भने अहिले विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी भनौँ लगायतका शासक दलका नेताहरू एमसिसी जसरी पनि चाहिन्छ यो सित्तैमा आएको, देशको विकासको निम्ति विदेशीले सहयोग गरेको, किन नलिने भन्ने खालका एक खालको जनतालाई भ्रम फैलाउन खोजिएको हामीले देखिरहेका छौँ। मलाई लाग्छ एमसिसी सम्झौता आजभोलि अङ्ग्रेजीमा नयाँ पुस्ताले मजाले पढ्न सक्छन्, बुझ्न सक्छन्। यसको नेपाली रूपान्तरण आधिकारिक सरकारी नेपाली रूपान्तरण पनि आइसकेको छ। यसको विश्लेषण गर्ने जो कोही सचेत नेपाली जनताले एमसिसीका बुदा अध्ययन गर्दाखेरि देशको हितमा छैन भन्ने कुरा तक्लक्क बुझ्छन् नै। तथापि शासक दलका नेताहरू बोलिरहनु भएको छ। किनभने हाम्रो देशको शासक दलका नेताहरू अमेरिका र भारतको दलाली गर्न उद्यत छन्। आफ्नो सत्ता जोगाउनका निम्ति, सत्तामा पुग्न र टिकिरहनका निम्ति अनेक दाउपेच गरेर देशको सार्वभौम सत्ताभन्दा पनि सत्ताको लोभमा तिनीहरूले अहिले देशघाती सन्धि सम्झौता गरिरहेका छन्। त्यसमाथि अहिले एमसिसी सम्झौता 2074 सालमा भइसकेपछि कार्यान्वयन गर्नका निम्ति भनेर नेपालमा एमसिए भनेर मिलेनियम च्यालेन्ज अकाउन्ट भनेर नेपालमा अफिसै खोलिसकेको छ। अफिस खोलेर यहाँका कतिपय हाम्रा शासक दलका नेताहरू, ठुल्ठुला सञ्चार माध्यमहरू, केही बुद्धिजीवी भनाउँदा व्यक्तित्वहरू, पत्रकार, उच्च पदस्थ व्यक्तित्व भनेर भनिएका पत्रकारहरू सबैलाई आर्थिक रूपमा केही दिएर उनीहरूले किनिसकेको भन्ने प्रमाणहरू पनि क्रमशः बाहिर निस्किसकेको छ। त्यसैले जसको सीता खान्छ उसको गीता गाउँछ भन्ने कुरा त स्वाभाविकै हो। नेपाली जनताले अब हामीले बुझ्ने भन्ने कुरा, हाम्रो देशको सार्वभौम सत्तालाई सर्वोपरि राखेर विदेशीको सामु नझुक्ने त्यो
यो प्रवृत्ति हिजो इतिहासमा हाम्रा वीर पुर्खाले जसरी देखाएको थियो, अहिले पनि देशभक्त नेपाली जनताले सहयोगको नाउँमा विदेशी सामु झुक्ने कुराहरू नगरौँ। अझ यसमा अर्को एउटा गम्भीर कुरा म तपाईँलाई भन्छु, एमसिसी सम्झौताको भित्री पाटो भनेको इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत आएको भनेर स्वयं अमेरिकी विदेश मन्त्रीहरू, नेपाल स्थित अमेरिकी राजदूतहरू लगायत धेरैले बताइसकेको अवस्था पनि हो र कानुनी दस्तावेज अमेरिकाको दस्तावेजहरूमा नै यो कुरा पनि उल्लेख छ। हिन्द प्रशान्त सैन्य रणनीति भन्नाले के हो त भन्दाखेरि विशेष गरी समाजवादी देश जुन अहिले आर्थिक रूपमा निकै प्रगतिमा अगाडि बढिरहेको छ, समाजवादी देशलाई चारैतिरबाट अमेरिकाले घेरेर उसलाई एक्लो बनाउने, त्यसका निम्ति उसले व्यापारिक हिसाबले पनि अहिले आक्रमण गरिरहेको छ, आर्थिक नाकाबन्दी जस्तै पनि गरिरहेको छ र सैन्य आक्रमण गर्ने तयारी अहिले बनाइरहेको छ। चाइनाको वरिपरि हिन्द महासागर र प्रशान्त महासागर वरपर रहेका देशहरू अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, भारत, सिङ्गापुर लगायतका विभिन्न देशहरूमा, मकाउ, जोर्डन लगायतका विभिन्न देशहरूमा अहिले अमेरिकाले सेना तैनात गरेको छ र यसको एउटा सदस्यको रूपमा, यो हिन्द प्रशान्त सैन्य रणनीतिको सदस्यको रूपमा अहिले नेपाललाई उसले अगाडि बढाउन खोजिरहेको छ। भनेको अर्थ नेपाली सेनालाई पनि अब अमेरिकी सेनाको नियन्त्रणमा राखेर निर्देशनमा चीन विरुद्ध सङ्घर्ष गर्न लगाउने भन्नुको अर्थ अहिलेसम्म हाम्रो देशले परराष्ट्र नीति असंलग्न नीति अनुसार अगाडि बढेको, कुनै पनि शक्ति राष्ट्रको पक्ष या विपक्षमा नबोल्ने, शान्ति, न्याय, भ्रातृत्वका आधारमा पञ्चशीलको सिद्धान्त बोकेर अहिलेसम्म हामीले परराष्ट्र नीति अँगालिरहेका छौँ भने हाम्रो छिमेकी देश चीनका विरुद्ध विदेशी शक्तिले सङ्घर्ष गर्न, युद्ध गर्न, हाम्रो नेपाली भूमि प्रयोग गर्ने भित्री उद्देश्यले यो एमसिसी सम्झौता अगाडि बढाइदिएछ भनेपछि हाम्रो देश अब विदेशी शक्तिको स्वार्थका निम्ति युद्धभूमि बन्दैछ। कुनै पनि देशभक्त नेपाली जनताको निम्ति यो स्वीकार्य हुन सक्दैन। हामीले यही कुरा नै अगाडि बढाएका हौँ। एमसिसीकै यो पछिल्लो परिदृश्यको कुरा गर्दाखेरि तपाईँले धेरै कुराहरू बुदागत रूपमा यो किन देशघाती छ भन्ने कुरा पनि उठाउनु भयो र विशेष त चारवटा धारहरू हामीले देखिसकेका छौँ। एउटा समर्थन गर्ने धारहरू छ, अर्को विरोध खारेजै गर्नुपर्छ भन्ने कुरा छ, अर्को संशोधन गरेर अगाडि जान सकिन्छ, यत्रो सहयोग आइसके पछाडि यसलाई किन नकार्ने, त्यसैले केही बुदागत रूपमा सम्झौता, जुन सम्झौता अहिले संसदमा ल्याइएको छ, पेश गरिएको छ, त्यसलाई चाहिँ संशोधन गरेर अगाडि जान सकिन्छ भन्ने पनि छ। अर्को पक्ष चाहिँ अवसरको खोजीमा आइहाल्यो भने हामीलाई पनि फाइदै हुन्छ, अगाडि जान सकिन्छ भन्ने पनि छ। यो चारवटा धारहरूमध्ये अहिले तपाईँले नेपाल मजदुर किसान पार्टीको तर्फबाट अहिले विरोधको कुरा पनि आइरहेको छ, खारेजीकै माग भइरहेको सन्दर्भमा यसलाई संशोधन गर्न सकिने आधार पनि छ त? यो सन्दर्भमा नेपाल सरकारले यसका बुदाहरू, जुन अस्पष्ट बुदाहरू छन्, ती अस्पष्ट बुदाहरू स्पष्ट पार्नका निम्ति भनेर औपचारिक रूपमा नै परराष्ट्र मन्त्रालय मार्फत एमसिसी केन्द्रीय कार्यालयमा पत्राचार गरेको थियो र त्यसको प्रतिउत्तर आउँदाखेरि यहाँहरूले पढ्नुभयो होला, सबै नेपाली जनताले पढेका छन्। कुनै पनि हालतमा एमसिसी सम्झौता संशोधन हुन सक्दैन, संशोधन गरिन्न भन्ने कुरा त्यहाँबाट नै औपचारिक रूपमा आइसकेपछि संशोधन गरेर पास गर्नुपर्छ भन्ने कुरा अब नगरौँ, नसोचौँ। केही विशेष गरी माओवादीका प्रचण्ड लगायतका नेताहरूले संशोधन नगरी पास गर्दैनौँ अथवा संशोधन गरेर पास गर्छौँ भन्ने खालको सुरुमा चाहिँ कुरा उठाइरहेको छ। वास्तवमा जनतालाई भ्रममा पार्न खोजेको हो। यदि त्यो एङ्गलबाट उसले कुरा गरेको हो भने संशोधनको निम्ति लबी गर्नु पर्थ्यो, लबी पनि गरिएको भएन। आफ्नै कार्यकर्ताले सडकमा एमसिसी मुर्दाबाद खारेज गर भनेर नारा लगाउँदाखेरि नारा लगाउनका निम्ति रोकेको सबै जनताले परिदृश्य देखेकै हुन् र पछिल्लो समयमा स्वयं माओवादी अध्यक्ष आफैले पनि यो विदेशी अनुदान हो, विदेशी अनुदान त फिर्ता पठाउनु हुँदैन, यसलाई पास गर्नुपर्छ, यो भ्रम हटाउनुपर्छ भन्ने खालका अनेक कुराहरू पनि गरिरहेको देखियो। त्यस कारणले यो संशोधन गरेर पास गर्नुपर्छ या संशोधन गरिनुपर्छ भन्ने कुरा जे उठेको छ यो बिल्कुल अहिलेको निम्ति सम्भव नभएकै कुरा हो। जहाँसम्म समर्थनको कुरा छ, दुईवटा मैले अघि नै भने, या त कतिले नबुझेर एमसिसी सम्झौताको विस्तृत अध्ययन नगरेर यसका बुदाहरूको बारेमा विश्लेषण नगरेर भनिएको हुनसक्छ, अथवा
एमसीसीको दलाली गरेको कारणले गर्दाखेरि आर्थिक प्रलोभन पाएको कारणले गर्दाखेरि त्यसको पक्षमा बोलेको हुनसक्छ। र जहाँसम्म एमसीसी सम्झौता सित्तैमा आएको अनुदान लिए त नेपाललाई ठिकै छ नि भन्ने खालको कुरो सित्तैमा आयो भन्दैमा सबै कुरा स्वीकार गर्नुपर्छ भन्ने छैन। अहिले यो बुदाहरू हेर्दाखेरि त विष हो एमसीसी सम्झौता। गुलियो छ भन्दैमा विष खाँदाखेरि के हुन्छ? ज्यान जान्छ, देशको सार्वभौम सत्ता जान्छ। यहाँ सित्तैमा कसैले दियो भन्दैमा लिनुपर्छ भन्ने होइन। यदि सित्तैमा दिएको हो भने संसदबाट किन पास गराउनु पर्यो? दिने मान्छेले दिनका निम्ति यति हतारो किन गर्नु पर्यो? हाम्रा नेताहरूको घर घर किन चाहर्नु पर्यो? दबाब किन दिनु पर्यो? वास्तवमा आवश्यकता पर्नेले लिन खोज्ने हो, माग्ने हो। अब यहाँ त आवश्यकता परेको देशले मागेको होइन कि दिन चाहेको देशले जबरजस्ती ल्याऊ। पहिलो सम्झाउने, अलिकति थर्काउने, तर्साउने, युद्ध धम्की दिने, यो खालको काम गर्नुको अर्थ त्यहाँभित्र केही न केही षड्यन्त्रका कुराहरू छन् है, देशघाती कुराहरू छन् है भन्ने कुरा त आम जनताले बुझेकै छन्। त्यस कारणले अहिले नेपाल मजदुर किसान पार्टीको नेतृत्वमा जनतालाई सचेत पार्ने क्रममा सचेत जनताहरू सङ्गठित भएर हाम्रा जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू जहाँ बसेर ऐन पास गर्छन्, संसदको चारैतिर घेरेर सांसदहरूलाई खबरदारी, सरकारलाई खबरदारी गरेको ज्वलन्त उदाहरण त त्यही नै हो। जस्तो यो बिचमा अहिले केही चर्चाहरू गरिरहँदाखेरि सम्झौता गरिसकेको छ सरकारको तर्फबाट, प्रधानमन्त्री या विभिन्न परराष्ट्र मन्त्रालयको तर्फबाट पनि सम्झौता सुरु भइसकेको छ। तपाईँले भन्नुभयो जस्तै एमसिए त्यो पनि नेपालमा स्थापना पनि भइसकेको छ, काम पनि सुरु गरिसकेको भन्ने कुरा भयो। त्यसको मतलब अहिलेको सरकार यो सम्झौताबाट पछाडि हट्न सक्ने सम्भावना पनि छैन। त्यसैले यो बेकारमा यी बहसहरू र यो विरोधका कार्यक्रमहरू हुँदैमा केही हुनेवाला छैन भन्ने पनि छ नि त कुरा। जनताको दबावको अगाडि कुनै पनि निरङ्कुश शासक टिक्दैन। नेपालमा थुप्रो इतिहास हामीले हेरेका छौँ। 62-63 को आन्दोलनको आँधी हुरीले राजतन्त्र, 237 वर्ष पुरानो राजतन्त्र ढल्यो। त्यसकारण यो अहिलेको सरकार, जुन देउवा सरकार, त्यो स्वभावैले अमेरिकी एजेन्टको रूपमा प्रत्येकपल्ट सरकारमा बस्दाखेरि जनताले थाहा पाएकै छन्। भारतीय विस्तारवादको दलाली यसले पटक पटक गरिरहेको सबै जनतालाई थाहा छ। त्यसैले यो सरकार कुनै पनि हालतमा एमसीसी नेपालको संसदबाट अनुमोदन गराउन खोजिरहेको छ। तर जनता हिजोका जस्ता छैनन्। जनता धेरै सचेत भइसके, जनताले धेरै कुराहरू थाहा पाइसके। सामाजिक सञ्जालहरू मार्फत, पत्र पत्रिकाहरू मार्फत, टेलिभिजनहरू मार्फत विभिन्न देशहरूमा जहाँ एमसीसी सम्झौता भएका छन् त्यहाँका जनताहरूमाथि अमेरिकी साम्राज्यवादी सेनाले गरेका क्रूर दमनका घटनाहरू अहिले प्रत्यक्ष रूपमा सबैले सामाजिक सञ्जालहरू मार्फत हेरिरहेका छन्। त्यसकारण नेपालमा कुनै पनि हालतमा एमसीसी सम्झौता अनुमोदन नगराउनका निम्ति अथवा एमसीसी सम्झौता खारेज गराउनका निम्ति अहिले सचेत जनता जुनसुकै मूल्य चुकाउनका निम्ति पनि तयारी अवस्थामा रहँदै आन्दोलन गरिरहेको भएको कारणले गर्दा जनताको ताकतको अगाडि कुनै पनि निरङ्कुश सरकार टिक्दैन भन्ने कुरामा हामीलाई विश्वास छ। यो आन्दोलन यसरी नै अगाडि बढ्छ, अन्तिम दमसम्म खारेज नभएसम्म पनि आन्दोलन चल्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा पछिल्लो समयमा राजनैतिक वृत्तमा, नेपालको राजनैतिक वृत्तमा बहसको विषय भनेको एमसीसीको विषयमा हामीले विशेष चर्चा गऱ्यौँ र आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य रविन्द्र ज्याखो। र कार्यक्रमको यो बसाइको हामी अन्तमा छौँ र आजको बसाइमा हामीले विशेष गरी एमसीसी सम्झौताको नकारात्मक पक्षको विषयमा बढी चर्चा गऱ्यौँ र यो नेपालको लागि कतिको हानिकारक हुनसक्छ र यसमा आत्मसम्मान र नेपालको सार्वभौम सत्तामा पुग्न सक्ने आँचको बारेमा कुराकानी गऱ्यौँ र कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूमा के भन्न चाहनुहुन्छ? भक्तपुर नगरपालिकाको प्रतिनिधित्व गरेको हिसाबले पनि एउटा प्रसङ्ग मैले जोड्न चाहेँ। 2072 सालको भूकम्प, विनाशकारी भूकम्पबाट क्षति पुगेका नेपालका भक्तपुरका सम्पदाहरू पुनर्निर्माणको निम्ति जर्मन विकास बैंक KfW पनि भक्तपुर नगरपालिकालाई 1 अर्ब 20 करोड रुपैयाँ जतिको अनुदान दिने सम्झौता त्यति बेला भएको थियो। त्यो सम्झौताको सुरुवाती खेसराहरू हामीले अध्ययन गर्दै जाँदा, हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि त्यो सम्झौताका बुँदाहरू हेर्दै जाँदाखेरि त्यसमा पनि यस्तै एमसीसीका बुँदाहरू जस्तै थिए। जस्तो कि
ठेक्का अन्तर्राष्ट्रिय ठेक्कामा जानुपर्ने, यहाँको सम्पदा यहाँको मौलिक शैलीबाट बनाउन नपाइने, यहाँको मौलिक यहाँका सामग्रीहरू प्रयोग गर्न नपाइने, सिमेन्टी रडहरू प्रयोग गरेर अन्तर्राष्ट्रिय रूपमा ठेक्का दिएर अगाडि बढ्ने भन्ने कुराहरू थियो। त्यस्तै गरी यहाँका स्थानीय जनताको सहभागिता उपभोक्ता समिति मार्फत पुनर्निर्माण गर्न नपाइने भन्ने पनि थियो। र कुनै खालको विवाद आएमा, समस्या आएमा कानुनी उपचारको निम्ति नेपालको कानुन होइन जर्मनको कानुन लागू हुने भन्ने कुराहरू थिए। यी बुँदाहरू देख्न साथ यो कुनै पनि हालतमा हाम्रो देशको सार्वभौम सत्तामाथि आँच पुग्छ, नेपालीहरूको आत्मसम्मानमाथि ठेस लाग्छ, यो हामी स्वीकार गर्न सक्दैनौँ भनेर भक्तपुर नगरपालिकाले सहर्ष जर्मन विकास बैङ्कलाई धन्यवाद दिँदै यो सम्झौता नगरिकन अनुदान रकम फिर्ता पठाएको थियो। यो उदाहरण हामीसँग ताजा छ। यसो भने जस्तै अहिले जुन एमसिसीको कुरा उठेको छ, हामीलाई 55 अर्ब रुपियाँ ठुलो कुरो होइन नेपालको निम्ति। अझै पनि नेपालका कतिपय ठुला उद्योग धन्दाहरूले तिर्न बाँकी, सरकारलाई तिर्न बाँकी कर, नेपाल विद्युत प्राधिकरणलाई तिर्न बाँकी राजस्व मात्र हामीले उठायौँ भने र देशमा व्याप्त अहिले भ्रष्टाचारलाई मात्र केही समयका लागि न्यूनीकरण मात्र गऱ्यौँ भने पनि अहिले जुन एमसिसीले दिने भनिएको रकम हामी जो गर्न सक्छौँ। त्यसकारण मुख्य कुरो देशको सार्वभौम सत्तालाई माथि राखेर, जनताको हितलाई सर्वोपरि राखेर देशको विकासको निम्ति अगाडि बढ्ने हो भने अहिले पनि गाह्रो छैन, हामीलाई एमसिसीको खाँचो छैन। त्यसैले हामी आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर अर्थतन्त्र विकासका निम्ति सम्पूर्ण देशभक्त जनताहरू एकजुट भएर हाम्रा शासक दलहरू, विशेष गरी विदेशी शक्ति सामु झुक्ने, विदेशी शक्तिको दलाली गर्ने शासक दलहरूका विरुद्ध आवाज उठाउन आजको यो कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा आग्रह गर्दछु। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र एमसिसीको सम्बन्धमा आफ्नो जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई।